सब्सक्राइब गर्नु सन्दीप टेक्निकल च्यानललाई र बेल आइकन दाबेर अल गर्नुहोला सबभन्दा पहिलो भिडियो हेर्नलाई। साथीहरु तपाई भर्खरै सुन्नुभयो एडी म्युजिक। यदि तपाई यस्तै म्युजिक बनाउन चाहनुहुन्छ भने भिडियो लास्टमा हेर्दिनुला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, लास्टमा भिडियोलाई लाइक गरिदिनुहोला। सबभन्दा पहिला किनेमास्टर एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गरेपछि म जस्तो डाइरेक्सन दिन्छु तपाई पनि त्यस्तै गर्नुहोला साथीहरु। र सुरु गरौँ है त। साथीहरु भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनुहोला।